ফুল দিন ম দুই আখা চিমলে নি গাও কা চেলি ছোড়ে না উ তিমলে নি কে বানাউরা কই হে জো সঙ্গানি ঘুমন লাই গাইছে ইয়ো দেবী ভান্তে চুড়েল নি রাইছে ভান্তে মলাই কস্তা সঙ্গই ছ গাউহারিকো চোর ডাকা এই রইছ পেন্সিনওয়ালা সঙ্গ কান্ন চিক বানি নৌ দাঝরেকো বুড়ো নি ভানি নৌ কে ভানৌ মান্ছে পরাই ঝাই বনেকো রাক্ষস নিস্ক্যো শ্রীমান বনেকো नमस्ते मुलुकदुरी गायक चित्रम परियार धादिङबाट यहाँभन्दा अगाडि केही गीतहरूमा विवादित रूपमा परेको थिएँ र पछि फेरि अन्य गीतहरू गाउँदाखेरि धेरै माया गरिदिनु भएको छ आवाजले त त्यति साथ दिएको छैन तैपनि गाउने प्रयास भने गरिराखेको छु निरन्तरता र हामीले यो रमाइलोको लागि मात्रै हो सरिमलाजी होइन एउटा जे होस् देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई विशेष टार्गेट गरेर उहाँहरू पनि जुन त्यो विदेशको घाममा जुन तडपिने हुन्छ त्यो तडपाईलाई चाहिँ यो दोरीले अझ शान्त बनाओस् भन्ने हामीले एउटा त्यही हेतुले गीत गाएका छौँ। यसलाई अन्यथा नमानिदिनु होला, एउटा श्रीमान श्रीमतीको सम्बन्ध पनि यसमा एउटा रहेको छ, बाध्यता श्रीमतीको अनि श्रीमानको बाध्यतालाई एउटा गीतमा उतार्ने कोसिस गरेका छौँ र यसलाई अन्यथा नमानिदिनु होला, यसलाई राम्रो राम्रो कमेन्ट गर्ने होला, मेरो फिन्ती झन् नराम्रो गाली नगरिदिनु होला। सुधार्नु पर्ने ठाउँ छ भने यहाँनिर यो भएन यसरी जाउँ भनेर यहाँहरूले हामीलाई कमेन्ट गरिदिनु भयो भने अवश्य पनि आगामी दिनहरूमा यहाँहरूले कुन विषयमा गीत सुन्न चाहनुहुन्छ हाम्रो प्रत्येक युट्युब च्यानलहरूमा तपाईँले कमेन्ट गर्नुहोला, कुन विषयवस्तुमा यो विषयवस्तुमा गीत गाइदिए हुन्थ्यो भन्ने तपाईँको भावना छ भने तपाईँले कमेन्ट गर्नुहोला। र एउटा कमेन्ट मैले हेरेको थिएँ, एउटा सामाजिक घटनामा आधारित गीत गाउनुहोस् भन्ने कुराहरू गरेको थियो, तर मैले त्यो गीतलाई अब त्यो आगामी दिनहरूमा अहिले प्रयास गऱ्यौँ हामीले केसम्म होइन यसलाई माया गरिदिनु होला अनि शर्मिलाजीलाई पनि माया गरिदिनु, सबैजना मलाई माया गरिदिनु होला, मलाई भन्दा नि गीतलाई माया गरिदिनु होला। नमस्कार, म चाहिँ शर्मिला विशी बागलुङबाट। आज हामी यहाँ सीतारामजीसँग संयोग बस भेट भयो अनि यसरी गाउने मौका मिल्यो, त्यसको लागि सीतारामजीलाई धन्यवाद, हाम्रो सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद हामीलाई यो गीत गाउने अवसर दिनुभयो। अनि हामीले यहाँको मनोरञ्जनको लागि मात्र गाएका हौँ, यो हाम्रो वास्तविकता पनि होइन होइन, हामीले गीतमा उहाँले मुर्दार भन्नुभएको छ, मैले भत्तै नि भनेको, त्यही भएर तर हाम्रो रिस्पेक्ट यो गीत गाउने बेलामा जे पनि हुन्छ हामीले उत्ति बेलै त्यो एउटाले अर्कालाई भनावन गर्दा दोहोरी भनेको उत्ति बेलै क्रिएसन गरेर गाउने हो, त्यही भएर जे पनि भन्न पुगिन्छ जहाँ पनि पुगिन्छ यहाँहरूले अनर्थ नलिदिनु होला भन्न चाहन्छु। छेउबाट आमा मलाई जिउँदै लागेर घाटामा के भन्नौ र गो तिमी हाँस भो मै बासौला रोई
यस्तालाई हेर्नलाई भाँडै हिँड्ने जवानी सस्तो थियो, थाहा छ तिम्रो चरित्र कस्तो थियो, के हे म कस्ती हो सबलाई थाहा भएको हो, हे म कस्ती हो सबले थाहा पाएको हो, तिम्रै कारण यो हालत भएको हो। आफ्नै सम्झी सब कुरा खोल्दानी, शङ्ख गर्थी बहिनी स बोल्दानी, के ए तिम्रै ए तिमले गर्दा भाँच्या हो हात, कुटपिट गरी निकाल्यौ घरबाट, मलाई छिटो काम गर्न जाऊ भन्ने, फोन गरेर नाठोलाई आऊ भन्ने, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी आशा हो मै बासौला रे, काम गर्न जाऊ भन्ने, फोन गरेर नाठोलाई आऊ भन्ने, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी आशा हो मै बासौला रे, धोका दिनेलाई, के भनौ र खोइ तिमी ए त्यो कालो दिन छ ताजै अहिले नि, पैसा कमाइले भन्थ्यौ जहिले नि, दो
दुख मनि सकिन्थ्यो रमाउन शरीर बेच्न पर्छ र कमाउन के भनौ र कोही धोक दिनेला के भनौ र तिमी आशा हो मै भन्छौ लरु सकिन्थ्यो रमाउन शरीर बेच्न पर्छ र कमाउन के भनौ र कोही धोक दिनेला के भनौ र कोही तिमी आशा हो साथीसँग बस्न जा भन्या थियो गर्न एक वर्ष जेठी होस् गाउँ घरैमा बिग्रेको केटी होस् के भनौ र कोही धोका दिनेला के भनौ र कोही आशा मै बाँचौ एक वर्ष जेठी होस् गाउँ घरमै बिग्रेको केटी होस् के भनौ र कोही धोका दिनेला के भनौ र कोही आशा मै बाँचौ टन्न पैसा बोकेर आयो दलालसँग बेचेर पठायो के सोझोलाई एक एकको दोष लाकी हो आफू खुसी रत्न पर्गा कि हो के भनौ र कोही धोका दिनेला के भनौ र कोही तिमी आशा हो मै बाँचौ ल के को दोष लाकी हो आफ्नै खुसी रत्न पर्गा कि हो के भनौ र कोही धोका दिनेला के भनौ र कोही तिमी आशा हो मै बाँचौ ल धोका दिनेला के भनौ र कोही तिमी आशा हो हे सुन्छु खबर न राम्रो अहिले हे सुन्छु खबर न राम्रो मैले स्वास्नी बेच्या पाप लाको छैले सङ्गनी मायामा गाडा भई डोरीमा काम गरेसी छाडा भई के भनौ र कोही धोका दिनेला के भनौ र कोही तिमी आशा भो मै बाँचौ ल रोई मायामा गाडा भई डोरीमा काम गरेसी छाडा भई के भनौ र कोही धोका दिनेला के भनौ र ए गुन्डा डाकाहरूसँग चिनाउँथ्यो हाफ प्यान्ट लगा भनेर हिँडाउँथ्यो
रातो भरि कुराउन दिनकै आउँथ्यो बाइकमा पुर्याउन के ए सास बचाउन भएको थियो डर्नी पैना मर्दा परेसी के हिनिस पहिलै अपाङ्ग बनाएर दिनकै आउँथिस डुङ डुङ ती गनाएर के ए मणि घरको पीडामा थिए यो जाडोमा एक दुई प्याक लाइदिए परेको साथमा प्याक्ला एसी होटेलको खाटामा ए बिरानो ठाउँमा कसलाई बा भन्ने होटेलमा नि तिमीले हो जा भन्ने भ
भनेको थिएँ होटेलमा झर भनी भन्या थिइन सबै थोक गर भनी नै मान्छे पराई झै बनेको राक्षस निस्क्यो श्रीमान भनेको सङ्गनी घुम्न लै गई छे यो देवी भन्थे चुडेल नि रहेछ हे भन्थे पै हे भन्थे पहिला कस्तासँग गइछे हे भन्थे पहिला कस्तासँग गइछ गाउँभरिको चोर डाका यही रहेछ ए भन्थे मलाई कस्तासँग गइछ गाउँभरिको चोर डाका यही रहेछ सबजनाले शर्मिला भन्ने गाउँका केटा रहेन छन् कोही कन्ने के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ तिमी हाँसो मै बाँचौला रे शर्मिला भन्ने गाउँका केटा रहेन छन् कोही कन्ने के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ तिमी हाँसो मै बाँचौला रे धोका दिनेलाई के फुल्दिन म दुई आँखा चिम्ले नि गाउँका चेली छोडेन उ तिमले नि के पेन्सिनवालासँग कान्नजिक बनिनौ दाझरेको बुढो नि भनौ के भनौ र धोका दिनेलाई के भनौ र तिमी आशा मै बाँचौला रे कान्नजिक बनिनौ दाझरेको बुढो नि भनिनौ के भनौ र धोका दिनेलाई के भनौ र तिमी आशा मै बाँचौला रे धोका दिनेलाई के भनौ र तिमी
मलाई ईश्वरले हारोस् भत्वैनीको मुख देख्न नपरोस् के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ तिमी आशा हो मै बाँचौला रोइ ईश्वरले हारोस् भत्वैनीको मुख देख्न नपरोस् के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ तिमी आशा हो मै बाँचौला रोइ पिङ्कै लुठो लिएर बानम झै रिस उठ्या छ ढुङ्गाले हानम झै के बनाउँ र खाइ तिमी आशा हो